एकदम मन लागेको छ सर। ओके ल यहाँले मलाई के बताउनुस् भने यो लोजिस्टिक म्यानेजमेन्टमा हामीले जुन गुड्स पढ्यो त्यो गुड्स कति प्रकारको हुन्छ, सामान कति प्रकारको हुन्छ, जम्मा 6 प्रकार सर। गुड्स हाउ मेनी टाइप्स अफ गुड्स, सर सामान कति प्रकारको, ए गुड्स आर 2 टाइप्सको, हो टू टाइप्सको, कुन कुन कन्ज्युमेबल अनि नन कन्ज्युमेबल, खर्च भएर जाने हो, र खर्च नभएर जाने। कन्ज्युमेबल र नन कन्ज्युमेबल है त। अनि यो हजुर कन्ज्युमेबल खर्च भएर जाने जुन सामान हुन्छ त्यसको मलेप्पा फारम नम्बर कति हो? खर्च भएर जाने सर, हजुर खर्च भएर जाने 407 हो सर। स्योर हुनुहुन्छ? हजुर सर, त्यो सर ठीक छ ठिक छ, 407 नै हुन्छ। अनि खर्च भएर नजाने, खर्च भएर नजाने खर्च भएर चार सय नजाने आठ सामान फारम नम्बर कति, 408 408। अनि दाखिला प्रतिवेदन, दाखिला 403 403। त्यसै गरी सिक्स राइट्स चाहिँ गुड्सको के हो त, सिक्स राइट्स, 6 टाइप्स, राइट हजुर राइट गुड्स, राइट क्वान्टिटी, राइट कन्डिसन, राइट प्लेस अनि राइट टाइम अनि राइट कस्ट। भेरी गुड, एकदम राम्रो, ल धन्यवाद छ, एकदम राम्रो। के छ पढाइ बुझिराख्नु भएको छ? हजुर सर, पढाइ बुझिरहेछु। एकदम ल ठिक छ, एकदम राम्रो, ओके धन्यवाद, एकदम राम्रोसँग भन्नुभएको छ ल अनिलजीले, एकदम कन्फिडेन्सको साथमा उहाँले भन्नुभएको छ। एकजना अझै साथीलाई म अनम्युट गर्दैछु है, ठिक छ, लोकेन्द्र बोहराजी, लोकेन्द्रजी वेलकम छ यहाँलाई। हजुर नमस्ते सर, नमस्ते। हजुर नमस्ते, के छ सन्चै हुनुहुन्छ लोकेन्द्रजी? हजुर सर, एकदम सन्चै छु सर। हजुर लगायत ओसिसी परिवारको के छ सर? एकदम राम्रो छ, के छ पढाइमा मन लागिरहेछ नि? हजुर सर, अब त लगाउनै पर्यो सर, भ्याकेन्सी खोल्ने टाइम भइसक्यो। हजुर हजुर एकदम एकदम, ल यहाँले मलाई के बताउनुहोस् भने यो एलएमआईएस रिपोर्टिङ पहिला 3-3 महिनामा गर्नु पर्थ्यो, अहिले प्रत्येक महिना गर्नु परेको छ, त्यो कहिलेबाट हजुर परिवर्तन गरिदिएको हो? यो 79 सर, 79-41 हो 2079 साल 4 महिना 1 गतेबाट लागू हुने गरी नेपाल सरकारले परिपत्रै जारी गरेको छ, होइन यो के भन्छ 3 महिनालाई छोडेर अब प्रत्येक महिना लोजिस्टिक म्यानेजमेन्टको जुन सप्लाई छ त्यसलाई चाहिँ के गर्ने, एलएमआइएसलाई रिपोर्टिङ गर्ने। अनि हजुर पुरानोमा जुन 3-3 महिनामा गरिन्थ्यो हजुर सर, त्यो कहिले कहिले गरिन्छ, कुन कुन महिनामा गरिन्थ्यो बताउनुहोस् त एकचोटि। तपाईँको फर्स्ट ट्राइमिस्टरमा चाहिँ कार्तिकको 7 गते गरिन्थ्यो सर, हजुर अनि सेकेन्ड ट्राइमिस्टरमा चाहिँ माघको 7, अनि थर्ड ट्राइमिस्टरमा चाहिँ माघको तपाईँ वैशाखको 7 गते, अनि फोर्थ ट्राइमिस्टरमा चाहिँ श्रावणको 7 गतेतिर गरिन्थ्यो। भेरी गुड, एकदम राम्रो, वेल डन। त्यसै गरी इएलएमआएस कहिले सञ्चालनमा आएको छ, इएलएमआएस इलेक्ट्रोनिक्स 75 75 75 हो 2000 2075 वैशाख महिनाबाट, है वैशाख पनि याद गर्न सक्नुहुन्छ, 2075 2075बाट चाहिँ यो सञ्चालनमा आएको छ, ल भेरी गुड, एकदम सही भनिराख्नु भएको छ। अनि अर्को एउटा यहाँले बताउनुहोस्, हाउ मेनी टाइप्स अफ वेयर हाउस अथवा स्टोर हाउस कति प्रकारको हुन्छ, वेयर हाउस 3 प्रकारको हुन्छ सर, कुन कुन, मेकेनाइज्ड हुन्छ, मेन्युअल हुन्छ, अनि स्टोर रुम पनि हुन्छ सर। के हो, कस्तो, कुन कुन लेभलमा कुन पाइन्छ बताउनुहोस् न। मेकेनाइज भनेको एकदम हाई लेभलको हो सर, यो त एकदम एडभान्स लेभलको, यो चाहिँ सेन्ट्रल लेभल प्रोभिन्स लेभलहरूमा पाइने गर्दछ। हजुर अनि मेन्युअल भनेको चाहिँ यो चाहिँ तपाईँको हेल्थ अफिसतिर पाउने गर्दछ, अनि वेयर हाउस भनेको एभ्री हेल्थ फेसिलिटीतिर पाउँछ। ओके भेरी गुड, एकदम सही भन्नुभएको छ, ल धन्यवाद छ यहाँलाई, एकदम राम्रोसँग भन्नुभएको छ है। ओके अन्तिम प्रश्न यहाँलाई मैले भने यो लोजिस्टिक म्यानेजमेन्ट डिभिजन, होइन लोजिस्टिक म्यानेजमेन्ट डिभिजनको काम चाहिँ के हो, वाट इज द फङ्सन अफ एलएमडी? यसले चाहिँ हजुरको लोजिस्टिक म्यानेजमेन्टको काम चाहिँ सम्पूर्ण जति पनि तपाईँको कमोडिटिजहरूसँग सम्बन्धित छन्, जति पनि तपाईँको सर सामग्रीहरूसँग सम्बन्धित छन्, त्यसलाई चाहिँ नियन्त्रण गरी सही ठाउँमा पुर्याउने चाहिँ यसको मेन काम हो सर। ओके ओके, औषधिहरूको त्यसै गरी भ्याक्सिन्सहरूको सप्लाई गर्ने, हजुर ट्रान्सपोर्ट सर, गर्ने, त्यसै गरी औषधिहरूको चाहिँ ठाउँ ठाउँमा परिपूर्ति गर्ने, आपूर्ति गर्ने काम गर्छ, होइन त्यसै गरी लागि हजुर चाहिँ अब विशेष काम गर्छ लोजिस्टिक म्यानेजमेन्टले है।
होइन? एकदम सर, एकदम सर, एकदम। ओके ओके। अनि यो भ्याक्सिनेसन जुन बालबालिकाहरू लगाइन्छ त्यो कुन हजुर सर, डिभिजनबाट सञ्चालन हुन्छ बालबालिकाको लागि भ्याक्सिन? यो फ्यामिली वेलफेयर डिभिजन सर। अनि यसको सप्लाई जुन हुन्छ भ्याक्सिन्सहरूको त्यो कसले गर्छ? लोजिस्टिक म्यानेजमेन्ट डिभिजन सर। भेरी गुड, ल एकदम राम्रो। के छ पढाइ, मजा आइरहेछ पढ्नमा? इन्ट्रेक्टिङ भइरहेछ क्लास? हजुरको त मजै आउँछ सर, हजुरको त एकदम राम्रो लाग्छ। हजुर हजुर, अनि ल अरू सरहरू पनि बिस्तारै एकदम राम्रो गर्नुहुन्छ, कोअपरेटिभ टाइपको हुनुहुन्छ। अब यस्तो हुन्छ कि अब साथीहरूको अलिअलि हुन्छ कहिले काहीँ गुनासो, सबै अब म अब 6-7 वर्ष 8 वर्षदेखि पढाइरहेको छु, अनुभव छ मलाई, म जस्तै सबै भइहाल्छ भने त्यो पनि होइन, होइन? त्यही भएर लगभग हामीले हाम्रो जीवन सरले पनि एकदम इन्ट्रेक्टिङ गराउनुहुन्छ, क्लास एकदम राम्रो व्यवस्थापन गरिराख्नु भएको छ, सरहरूले एकदम राम्रो प्रयास गरिराख्नु भएको छ, सक्दो जति उहाँहरूले चाहिँ सक्नुहुन्छ त्यो अनुसार, तर तपाईँहरूले पोजिटिभली चाहिँ सकारात्मक रूपले चाहिँ लिनुहोस्। अझै अब 1-2 दिन पछाडि हामी पढ्छौ HMIS, हेल्थ म्यानेजमेन्ट, हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, HMIS है त, हेल्थ म्यानेजमेन्ट व्यवस्था के भन्छ, इन्फर्मेसन सिस्टम भनेको स्वास्थ्य व्यवस्थापन तथा सूचना प्रणाली भन्छ। स्वास्थ्य सम्बन्धीका विभिन्न जानकारीहरू, सूचनाहरू होइन राख्ने काम चाहिँ कसले गर्छ त, HMIS-ले गर्छ, है त साथीहरू? स्वास्थ्य सम्बन्धीका विभिन्न सूचनाहरू, जानकारीहरू कसले राख्ने गर्छ भने HMIS-ले राख्छ, है त? र नेपालको यो HMIS जुन छ नि, HMIS इज P1 प्रोग्राम अफ नेपाल, नेपालको प्रायोरिटी 1 मध्ये एउटा यो कार्यक्रम पनि पर्छ, त्यही भएर HMIS इज P1 प्रोग्राम अफ नेपाल। र पहिला चाहिँ के हुन्थ्यो भने सुरुमा HMIS-ले नामले चाहिँ यो चिनेको थिएन, पहिला छुट्टै नामले चल्थ्यो जसको नाम हो MIS मिस, है त? पहिला HMIS के नामले चल्थ्यो त, MIS मिस। MIS-को डेभलप पहिला भएको छ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम यो कहिलेबाट सञ्चालनमा आएको हो त, 1993-बाट। MIS म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, व्यवस्थापन तथा सूचना प्रणाली भन्छ। सुरु सुरुमा अब हेल्थलाई छुट्टै राखेको थिएन, बुझ्नुभयो नि, हेल्थलाई छुट्टै रिपोर्टिङ गर्ने भनेर राखेको थिएन। सुरु सुरुमा MIS म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमले स्थापित गरेको थियो 1993 एडीमा, र पछि गरेर के गर्यो भने यो MIS-लाई, MIS-लाई चाहिँ अब स्वास्थ्यको लागि छुट्टै एउटा सिस्टम डेभलप गर्नु पर्यो, त्यो उद्देश्यले के गर्यो त, HMIS वाज इस्टाब्लिस्ड इन 1995 एडी, 1995 एट अथवा फ्रम 2 डिस्ट्रिक्ट, कतिवटा जिल्लाबाट सञ्चालन गरेको हो त साथीहरू? HMIS-लाई 2 जिल्लाबाट पाइलट प्रोग्रामको रूपमा, है, हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम कहिलेबाट नेपालमा सञ्चालनमा आएको हो त साथीहरू, बताउनुहोस् त, HMIS कहिले आएको हो? उन्नाइस सय 1995 है, भेरी गुड, ल HMIS कहिलेबाट फङ्सनमा आएको हो त, 1995 एडीबाट, है त, 2 जिल्लाबाट पाइलट प्रोग्रामको रूपमा चाहिँ आएको थियो, ठिक छ? हो, 1995मा सुरुमा यो HMIS चाहिँ मिस नामले जानिन्थ्यो, MIS मिस,
ठीक छ। हो यो मिस नामले सुरुमा चाहिँ जानिन्थ्यो एमआइएस भनेर, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम 1993 मा, र यसैमा हेल्थ थपेर हेल्थको लागि छुट्टै एउटा व्यवस्थापन गर्यो, हेल्थ म्यानेजमेन्टलाई छुट्टै एउटा व्यवस्थापन गर्यो, त्यसलाई हामी एचएमआइएस भन्छौँ। एचएमआइएस चाहिँ 1995 मा कतिवटा जिल्लाबाट त 20 जिल्लाबाट सञ्चालनमा आएको छ है साथीहरू। र एचएमआइएस इज रिभाइज, एचएमआइएस रिभाइज जुन अहिले भएको छ है साथीहरू, एचएमआइएस जुन टुल्स एन्ड टुल्सहरू छ नि, एचएमआइएस फर्महरू कहिले रिभाइज भएको हो त, एचएमआइएस फर्म है त, एचएमएस फर्म रिभाइज इन 2071-72। एचएमआइएस रिभाइज चाहिँ कतिमा भएको हो त, एचएमआइएस जुन फर्महरू एन्ड फर्मेट्सहरू तपाईँहरूले पढ्नुहुन्छ नि, त्यो कहिले रिभाइज भएको हो त, 2000। पहिला चाहिँ छुट्टै हुन्थ्यो एचएमआइएस, तर 2071-72 मा एचएमआइएसलाई के गरिदिएको हो त, रिभाइज गरिदिएको हो। ठिक छ, हो 71-72 मा एचएमआइएस रिभाइज भएको छ है त, एचएमआइएस रिभाइज कहिले भएको हो त, 2071-72 मा। अहिले एचएमआइएस फर्ममा जम्मा कतिवटा टुल्सहरू रहेको छ बताउनुहोस् त, हाउ मेनी टुल्स आर देयर इन एचएमआइएस फर्म, एचएमआइएस फर्ममा जम्मा टुल्स कतिवटा हो साथीहरू बताउनुहोस् त, 73 वटा। 73 वटा काम गरिराख्नु भयो होला कतिजना साथीहरू, उहाँलाई थाहा होला 73 वटा छ अहिले है। हो ठिक छ, एकदम राम्रो। अहिले एचएमआइएस टुल्स तपाईँहरूले होइन, एचएमआइएस यदि याद गर्नुहुन्छ भने अहिले एचएमआइएस फर्म कतिवटा हो त, एचएमआइएस फर्म अहिले जम्मा 73 वटा रहेको छ, 73, जसमध्ये रिकर्डिङ टुल्स र एउटा हुन्छ रिपोर्टिङ टुल्स, एउटा हुन्छ रिपोर्टिङ टुल्स, रिकर्डिङ र रिपोर्टिङ। रिकर्डिङ चाहिँ जम्मा 68 वटा टुल्स हो र रिपोर्टिङ चाहिँ जम्मा 5 वटा टुल्सहरू रहेको छ। ठिक छ, जम्मा 73 वटामा एचएमआइएस फर्ममा जम्मा 73 वटा रहेको छ टुल्सहरू, जसमध्ये चाहिँ 68 वटा रिकर्डिङ टुल्स हो र 5 वटा चाहिँ रिपोर्टिङ टुल्सहरू अन्तर्गत पर्छ है त। ठिक छ साथीहरू, जम्मा 73 वटामा चाहिँ रिकर्डिङ कतिवटा, रिकर्डिङ भयो कतिवटा त, हो रिकर्डिङ 68 वटा र रिपोर्टिङ 5 वटा। ल ठिक छ, 68 र 5 गरेर जम्मा 73 वटा रिकर्डिङ टुल्सहरू एचएमआइएसमा रहेको छ होइन त। ओके ओके, ठिक छ ठिक छ। पहिला 50 वटा रिकर्डिङ टुल्सहरू हुन्थ्यो, अहिले चाहिँ त्यो सबै चेन्ज गरिसकेको छ है, 50 वटा फर्महरू हुन्थ्यो पहिला, अहिले सबै यो चेन्ज गरिसकेको छ, याद गर्नु होला तपाईँहरूले, अहिले 73 वटा याद गर्ने जम्मा है। ल देयर आर 73 टुल्स युज्ड इन एचएमआइएस, जम्मा 71-72 वटा फर्म छ, जसमा 68 वटा रिकर्डिङ गर्ने हो, रिकर्डिङ गरेर तपाईँ आफ्नो अफिसमा राख्नुहोस्, र 5 वटा यस्तो फर्म छ जुन तपाईँले के गर्नुपर्छ, स्पेसली 9 नम्बरमा, 9 नम्बरको जुन टपिक छ त्यसमा 1, 2, 9, 1, 9, 2 त्यो सबै रिपोर्टिङ फर्म, रिपोर्टिङ फर्महरू छ त्यो चाहिँ। र अब एचएमआइएस कस्तो हुनुपर्छ त, क्यारेक्टर कस्तो हुनु पर्यो, क्यारेक्टर अफ एचएमआइएस हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम जुन छ, यो कस्तो क्यारेक्टरको हुनु पर्यो त होइन,
एचएमआईएस तपाईँहरूले रिपोर्टिङ जुन पठाउनुहुन्छ, एचएमआईएस रिपोर्टिङ कति कति महिनामा पठाउनु पर्छ? एचएमआईएस रिपोर्टिङ कति कति महिनामा पठाउनु पर्छ साथीहरू? एचएमआईएस रिपोर्टिङ प्रत्येक महिना गर्नुपर्छ, मन्थली बेसिस है, प्रत्येक महिना यो चलाउनु पर्ने हुन्छ। प्रत्येक महिनाको के त, प्रत्येक महिनाको 7 गते भित्र, 7 गते भित्र एचएमआईएस रिपोर्टिङ कति कतिमा पठाउनु पर्यो त? प्रत्येक महिनाको 7 गते भित्र हामीले एचएमआईएस रिपोर्टिङ गरिसक्नु पर्ने हुन्छ। र यो एचएमआईएस रिपोर्टिङलाई अनलाइनको माध्यमबाट एउटा डेभलप गरेको छ, जसलाई हामी DHIS2 भन्छौँ, अनलाइन रिपोर्टिङ। अनलाइन रिपोर्टिङ जुन हो होइन, अनलाइन रिपोर्टिङ जुन पहिला इडिसिडीमा, इडिसिडीबाट जुन युआर्स हो त्यहाँबाट सञ्चालनमा थियो, तर अहिले यो एचएमआईएस रिपोर्टिङसँग गाँठ दिएको छ र अहिले DHIS2 को नामले चिनिन्छ त्यो अनलाइन रिपोर्टिङ। यो DHIS2 कहिले सञ्चालन भएको हो साथीहरू बताउनुहोस् त? भर्खरै हामी पढेको हो, DHIS2 कहिलेबाट सञ्चालनमा आएको छ? 2073 बाट है, 8 महिना 8 गते। एकदम हो, बिचबिचमा यसो पढेको कुराहरूलाई सोधिदिन्छु है, त्यही भएर प्रिपेयर अवस्थामा बस्ने जति बेला पनि। 2073 साल मङ्सिर महिनाको 8 गते, मङ्सिर महिनाको 8 गते DHIS2 अनलाइन रिपोर्टिङ चाहिँ 2073 साल मङ्सिर महिनाको 8 गतेबाट सञ्चालनमा आएको छ। ठिक छ, अब ल ठिक छ, तपाईँले बनाउने जुन एचएमआईएस हुन्छ अथवा एचएमआईएस कस्तो हुनु पर्यो त, प्रश्न यहाँ सोधेको के छ भने एचएमआईएस कस्तो हुनुपर्छ त, कस्तो क्यारेक्टरको हुनु पर्यो, त्यो कुरा यहाँ गरेको छ है। तपाईँले जुन एचएमआईएस बनाउनुहुन्छ, हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको जुन रिपोर्टिङहरू गर्नुहुन्छ, एचएमआईएस पनि टाइमलीनेस हुनु पर्यो। टाइमलीनेस, टाइमलीनेस भन्नाले समयमा आउनु पर्यो है। तपाईँले एचएमआईएस प्रत्येक महिना पठाउनु पर्छ, तपाईँ 2 महिनामा पठाएर हुन्छ? समयमा पठाउनु हुनु पर्यो कि परेन? एचएमआईएसको क्यारेक्टरमा एउटा के हुनु पर्यो त, टाइमलीनेस हुनु पर्यो, त्यो समयमा आउनु पर्यो है। ठिक छ, अर्को भ्यालिड हुनु पर्यो। भ्यालिड भन्नाले सही हुनु पर्छ, विश्वास गर्ने योग्य हुनु पर्यो, रिलायबल हुनु पर्यो, कन्सिस्टेन्ट हुनु पर्यो, कन्सिस्टेन्सी होइन, कन्सिस्टेन्सी हुनु पर्यो। तपाईँले जुन एचएमआईएस बनाउनुहुन्छ नि त्यो समयमा आउनु पर्यो, सत्य तथ्यमा आधारित रहनु पर्यो, विश्वास गर्ने लायक हुनु पर्यो, कन्सिस्ट हुनु पर्यो होइन, त्यसै गरी एकुरेट हुनु पर्यो, एकुरेसी हुनु पर्यो अथवा एकुरेट हुनु पर्यो, कम्प्रिहेन्सिभ हुनु पर्यो, सबै कुरालाई यसले समेटेको हुनु पर्यो, कम्प्रिहेन्सिभनेस हुनु पर्यो होइन। तपाईँले बनाउने एचएमआईएस कस्तो हुनुपर्छ भनेर तपाईँहरूलाई सोधिन सक्छ। एचएमआईएस रिपोर्टिङ एकजना साथीले लेख्नु भएको छ, कम्प्लिट हुनु पर्यो। ठिक छ, कम्प्लिटनेस हुनु पर्यो, अधुरा रिपोर्ट बनाएर त भएन नि, पुरा रिपोर्ट बनाउनु पर्यो, मतलब कम्प्लिट हुनु पर्यो है। कस्तो हुनु पर्यो तपाईँहरूको एचएमआईएस त, कम्प्लिट हुनु पर्यो। ल त तपाईँहरूलाई के भन्छ भने एचएमआईएसको क्यारेक्टर, हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम एचएमआईएस जुन रिपोर्टिङ तपाईँहरूले गर्नुहुन्छ, त्यो एचएमआईएस रिपोर्ट तपाईँको कस्तो हुनु पर्यो त, समयमा आउनु पर्यो, प्रत्येक महिनाको 7 गते भित्र तपाईँले पठाइसक्नु पर्छ, त्यसलाई भन्छौँ हामी टाइमलीनेस, समयमा आएको। भ्यालिड, भ्यालिड भन्नाले सही सत्य। अहिले पनि स्वास्थ्य कर्मीले के गर्छ थाहा छ तपाईँहरूलाई? अहिले पनि साथीहरूले के गर्नुहुन्छ भने
ओपिडीमा केही दर्ता सर्ता केही गरेको छैन। एक महिनामा एभरेज कतिजना बिरामी आउँछ अन्दाजी भरमा के गर्नुहुन्छ, जथाभावी लेखेर रिपोर्ट बुझाइदिनुहुन्छ। हेल्थ पोस्टहरूमा पिएचसीमा अहिले पनि त्यस्तो भइरहेछ, त्यस्तो गरिराखेका छन् मान्छेहरू कर्मचारीहरू। त्यही भएर भ्यालिड हुनु पर्यो, रिलायबल, विश्वास गर्ने योग्य हुनुपर्छ। जस्तै तपाईँले ओपिडीमा एक महिनामा 200 बिरामी आउँछ भनेर मेल फिमेल सही र सही गरेर 200 जना देखाउनु हो, त्यही डाटा तपाईँको कुन ठाउँमा त जुन ठाउँमा तपाईँले यो जाति कोड निकाल्नुहुन्छ नि, कुन कुन सेवा लिन आयो, कुन कुन जाति कोडको बिरामीहरूले सेवा लिन आयो 200 जना, त त्यो अरू ठाउँमा भर्नु पर्यो। त्यो सबैको कम्पेरिजन हुन्छ, मिलाउँछ। अनि मिल्छ भने त ठिक छ, मिलेन भने रिलायबल छैन, विश्वसनीय छैन, होइन? कन्सिस्टेन्सी हुनु पर्यो, धेरै भ्यारिएसनहरू पनि हुनु भएन, एकुरेट हुनुपर्छ, सही सत्य तथ्य हुनुपर्छ, कम्प्लिट हुनु पर्यो। तपाईँको एचएमआईएस अधुरा, एउटा रिपोर्ट तपाईँले लेख्नु भएको छ, अर्को लेख्नुहुन्न, कुनै सरकार भयो त भएन नि। त्यही भएर एउटा एचएमआईएस तपाईँले जब बनाउनुहुन्छ, तयार पार्नुहुन्छ भने यो सबै कुरा एउटा एचएमआईएसमा हुनुपर्छ। क्लियर हो साथीहरू? बताउनुहोस् त, क्लियर हो? हो ल, ठिक छ, ओके। अब आउनुहोस् टाइप अफ एचएमआईएस, एचएमआईएसको टाइपहरू आउनुहोस्। नेपालमा विभिन्न हाम्रो हेल्थ सिस्टममा एचएमआईएसको विभिन्न प्रकारहरू चलिरहेछ है। टाइप अफ एचएमआईएस इन हेल्थ सिस्टम, हेल्थ सिस्टम अफ नेपाल, हाम्रो नेपालको हेल्थ सिस्टममा एचएमआईएसको टाइपहरू कुन कुन चलिराखेको छ है। एचएमआईएस जुन तपाईँहरूले चाहिँ होइन हेल्थ म्यानेजमेन्ट इन्फर्मेसनको विभिन्न प्रकारहरू हुन्छ, विभिन्न प्रकारको चाहिँ के हुन्छ भने होइन, सरी के लेख्यो यहाँ, ट्याप अफ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम इन हेल्थ सिस्टम अफ नेपाल, नेपालको परिप्रेक्ष्यमा जुन म्यानेजमेन्ट इन्फर्मेसन व्यवस्थापन तथा सूचना प्रणाली चलिरहेछ त्यसमा चाहिँ नेपालको हेल्थ सिस्टममा कुन कुन युज भइरहेछ त, कुन कुन युज भइरहेछ त साथीहरू? एउटा त हामीले कुन पढ्यो, एउटा टाइपमा हामीले कुन पढ्यो साथीहरू भन्नुहोस् त, एचएमआईएस हेल्थ म्यानेजमेन्ट, हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम है, एचएमआईएस एउटा यो भयो ल, हाम्रो म्यानेजमेन्ट व्यवस्थापन तथा सूचना प्रणालीमा एउटा टाइप अहिले कुन चलिरहेको छ, अहिले करेन्टली रहेको कुन रहेको छ त, एचएमआईएस रहेको छ, होइन? ठिक छ, त्यसै गरी अर्को रहेको छ एफएमआईएस, एफएमआईएस भनेको के त, फाइनेन्सियल, फाइनेन्सियल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, एफएमआईएस है त, फाइनेन्सियल म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, एउटा एफएमआईएस पनि चलिराखेको छ है, ठिक छ। अर्को चलिराखेको छ इडब्ल्युएआरएस, युआरएस, यर्ली यर्ली वार्निङ एन्ड रिपोर्टिङ सिस्टम, एचएमआईएसमा चलिराख्ने भनेको एउटा युआरएस हो। युआरएसको स्थापना कहिले भएको छ बताउनुहोस् त, तपाईँहरूले मैले लेखेका थिएँ
भनेको थियो तपाईँहरूलाई साथीहरू बताउनुहोस्, वेन डिड इडब्ल्युएआरएस इवार्स वाज इस्टाब्लिस, इवार्स कहिले इस्टाब्लिस भएको छ? सबैजनाले कमेन्ट गर्नु, यर्ली वार्निङ एन्ड रिपोर्टिङ सिस्टम, कुनै पनि होइन अब कुनै पनि महामारीहरू फैलिँदाखेरि, कुनै यस्तो कन्डिसनहरू आउँदाखेरि, हामीले जस्तै कोलेराको डिजिज अचानक देखा पर्यो त्यो बेलामा हामीले के गर्नु पर्थ्यो त, इडिसिडीमा जानकारी गराउनु पर्थ्यो, र इडिसिडीको पनि कसमा त, युआर्समा, यर्ली वार्निङ एन्ड रिपोर्टिङ सिस्टम भनेर थियो एउटा, है त युआर्स हो 1997। युआर्सको स्थापना कहिले भएको हो त, 1997 है। ल ठिक छ, त्यसै गरी अर्को सिस्टमहरू पनि छ, एलएमआइएस भर्खरै हामीले पढेको हो, लजिस्टिक म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, होइन लजिस्टिक फुल फर्म पनि याद गर्नुहोस् है सबैजनाले, लजिस्टिक म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। त्यसै गरी अर्को रहेको छ डिएचआइएस, डिस्ट्रिक्ट हेल्थ इन्फर्मेसन सिस्टम, होइन त डिएचआइएस, यो पनि हामीले पढेका हो, डिएचआइएस डिस्ट्रिक्ट हेल्थ इन्फर्मेसन सिस्टम। त्यसै गरी अर्को पनि छ एचयुआरआइएस, हुरिस, यो हुरिस है त, ह्युमन रिसोर्स, ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टम, है त एउटा के हो त, ह्युरिस हो है त साथीहरू। एचयुआरआइएस ह्युरिस, ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टम, है ह्युमन रिसोर्स इन्फर्मेसन सिस्टम भयो एचयुआरआइएस। ल लेख्नुहोस् त यो सबै, अझै छ है त, अझै टाइपहरू छ, यो एमआइएसको म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको विभिन्न प्रकारहरू छ, एचएमआइएस, एफएमआइएस, त्यसै गरी वार्स, एलएमआइएस, डिएचआइएस, त्यसै गरी एचयुआरआइएस, ह्युरिस, होइन अर्को आयुर्वेदिक रिपोर्टिङ सिस्टमहरू छ है, एचएसआइएसहरू छ। ल लेख्नु भयो माथिको, अर्को लेख्नु होला, आयुर्वेदिक, आयुर्वेदिक इन्फर्मेसन सिस्टम। त्यसै गरी अर्को हुन्छ एचएसआइएस, हेल्थ सेक्टर इन्फर्मेसन सिस्टम। त्यसै गरी अर्को हुन्छ एच इन्फ्रास्ट्रक्चर, इन्फर्मेसन सिस्टम, एचडब्लआइएस हिस, है त यो सबै इन्फर्मेसन सिस्टमहरू छ है साथीहरू, यो सबै हेल्थका इन्फर्मेसन सिस्टमहरू छ, हेल्थ सम्बन्धीका विभिन्न जानकारीहरू, सूचनाहरू, होइन हेल्थसँग रिलेटेड जे जति जानकारीहरू हुन्छ, सूचनाहरू हुन्छ, त्यो सबै राख्ने यिनीहरूले काम गर्छ, हेल्थ सम्बन्धीका यो विभिन्न टाइप्सहरू छ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको, यिनीहरूले के गर्छ त, विभिन्न जानकारीहरू, सूचनाहरू चाहिँ के गर्छ त, राख्ने गर्ने कार्य गर्छ। कुन कुन टाइप्स हामीले पढ्यो सर्टकटमा भन्नुहोस् त, एचएमआइएस, एलएमआइएस, एफएमआइएस, ह्युरिस, एचएसआइएस, त्यसै गरी एचआइआइएस, होइन अर्को डिएचआइएस, अर्को एलएमआइएस भयो, होइन
आयुर्वेदिक के भन्छ एआइएस आयुर्वेदिक इन्फर्मेसन सिस्टम, यो टाइप्सहरू के हो त म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको व्यवस्थापन तथा सूचना प्रणालीको जुन नेपालमा अहिले करेन्टली म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमहरू चलिरहेको छ त्यो सबैको टाइप्सहरू यहाँ लेखिएको छ है त, त्यो सबै टाइप्सहरू छ ठिक छ, त्यो सबै टाइप्सहरू कसको हो त म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको है ठिक छ। हो एचएमआइएस एफएमआइएस युआर्स एलएमआइएस बिएचआइएस युरिस एचएसआइएस एचआइआइएस होइन त्यो सबै टाइप्सहरू छ साथीहरू, त्यो सबै हेल्थ म्यानेजमेन्ट के भन्छ म्यानेजमेन्टको जुन छ नि त्यो म्यानेजमेन्ट जुन छ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको जुन नेपालमा यो सिस्टमहरू चलिरहेछ त्यसको पार्ट्सहरू छ टाइप्सहरू छ है त ठिक छ। ओके अब यो एचएमआइएसको काम के त, एचएमआइएस किन चाहियो हामीलाई, व्हाट इज द फंक्शन अफ एचएमआइएस, एचएमआइएस तपाईँले किन चाहिन्छ त अथवा हेल्थ सिस्टममा वाइ एचएमआइएस, वाइ एचएमआइएस इज इम्पोर्टेन्ट इन हेल्थ सिस्टम, हाम्रो हेल्थ सिस्टम अफ नेपाल अथवा जहाँको पनि हाम्रो हेल्थ सिस्टममा एचएमआइएस किन चाहिन्छ त, के महत्त्व हो यसको, किन चाहिन्छ हामीलाई एचएमआइएस, ल एउटा एउटा गरेर कमेन्ट गर्नुहोस् त साथीहरू, तपाईँहरूले त थाहा होला नि एक महिनामा तपाईँले जति सेवाहरू दिनुभयो हेल्थ पोस्टबाट पिएचसीबाट अस्पतालबाट त्यो सबै सेवाको त इन्ट्री गर्नुपर्छ नि, मैले यतिजना बच्चालाई सेवा दिएँ यतिजना महिलालाई दिए यतिजना पुरुषलाई दिए मैले यो यो सेवाहरू दिए, एचएमआइएस रिपोर्टिङ किन जरुरी छ त, एचएमआइएस किन जरुरी छ हाम्रो हेल्थ सिस्टममा, ल बताउनुहोस् त एउटा एउटा कमेन्ट गरौँ त सबैजनाले म हेर्छु, वाइ एचएमआइएस इज निडेड इन आवर हेल्थ सिस्टम टु प्रोभाइड हेल्थ कन्डिसन प्रब्लम पत्ता लगाउन है समुदायमा रहेको हेल्थ होइन समुदायमा समुदायमा रहेको हेल्थको स्थिति पत्ता लगाउन है टु फाइन्ड द ट्रुथ ट्रुथ पत्ता लगाउन है, सबैजनाले कमेन्ट गर्नुहोस् न किन एचएमआई चाहिन्छ त हेल्थ सर्भिसलाई इफेक्टिभ बनाउन, भेरी गुड हो ठिक छ, हेल्थ सिस्टमलाई प्रभावकारी बनाउनलाई सही छ, अझै भन्नु भन्दै जानुस्, किन चाहिन्छ एचएमआई टु प्लान फर अपकमिङ इफेक्टिभ बनाउनको लागि डाटा डाटाहरू कलेक्सन गर्नको लागि, ओके एचएमआइएस किन चाहिन्छ त हामीलाई डाटा कलेक्सन गर्नलाई र इन्टरप्रिटेसन गर्नलाई हेल्थको प्लानिङहरू गर्नलाई ठिक छ होइन, हेल्थको प्लानिङ गर्नलाई योजनाहरू बनाउन हेल्थको लागि प्लानिङ त्यसै गरी इम्प्लिमेन्टेसन एन्ड इभ्यालुएसन स्वास्थ्यमा आवश्यक सूचनाहरू होइन आवश्यक जानकारीहरू लिनको लागि स्वास्थ्यमा योजनाहरू बनाउनको लागि योजनालाई कार्यान्वयन गर्नलाई इभ्यालुएसन गर्नलाई एचएमआइएस यदि तपाईँसँग भयो न भने नि म एउटा तपाईँहरूलाई सिम्पली के कुरा भन्छु भने हेर्नुहोस् एचएमआइएसले तपाईँले के देखाइदिन्छ भने एचएमआइएस रिपोर्टले जुन तपाईँहरू प्रत्येक महिना रिपोर्ट बनाउनुहुन्छ नि त्यसले के देखाउँछ भने
तपाईँ एउटा हेल्थ पोस्टबाट होस् या त अस्पतालबाट या त पिएचसीबाट तपाईँले के सेवाहरू दिनुभयो त? 5 वर्ष मुनिको बालबालिकालाई कतिलाई सेवा दिनुभयो, कुन कुन सेवा दिनुभयो, एडल्टलाई कतिलाई सेवा दिनुभयो, कुन कुन सेवा दिनुभयो, फ्यामिली प्लानिङको सेवाहरू के दिनुभयो, होइन, त्यसै गरी ओपिडी कति सेवा दिनुभयो, हेल्थ प्रमोसनका सेवा, त्यो सबै कुराको डाटा कहाँ हुन्छ त? एचएमआईएसमा हुन्छ। भविष्यमा गएर कुन समूहलाई सेवाको पहुँच कम भइरहेछ, जस्तै जाति कोडको कुरा गर्नुहुन्छ भने इथनिसिटी कोड हुन्छ हाम्रो, है, जाति कोडहरू हुन्छ। जाति कोडमा 1 नम्बर भनेको दलित हो, 2 नम्बर भनेको जनजाति हो, 3 नम्बर भनेको मधेसी हो, 4 नम्बर भनेको मुस्लिम हो, होइन? मान्नुहोस् तपाईँ 1 महिनामा जुन सेवा दिनुभयो, अझै लेख्न सक्नुहुन्छ, 5 नम्बर ब्राह्मण क्षेत्रीहरू भयो, है, ब्राह्मण क्षेत्रीहरू भयो, होइन, 1 महिनामा तपाईँले कतिलाई सेवा दिनुभयो? 1 नम्बर दलितको महिलालाई दिनुभयो कि पुरुषलाई दिनुभयो? यहाँबाट त पता लाग्छ नि कि कसको सेवाको पहुँच राम्रो छ, अथवा सेवाको पहुँच कसको राम्रो छ, अथवा कसले सेवा पाइराखेको छ, अथवा कसले सेवा पाइराखेको छैन, त्यो कुरा त यहाँबाट त बुझ्ने भयो नि। हेल्थको कभरेज कति भइरहेछ, कति मानिसले स्वास्थ्यका सेवाहरू पाइराखेका छन्, होइन? टु फाइन्ड कभरेज अफ हेल्थ सर्भिस, स्वास्थ्य सेवा कतिको पहुँच भइराखेको छ, अथवा को छुटिरहेको छ, होइन, को चाहिँ सेवाबाट वञ्चित भइराखेको छ, त्यो कसले पत्ता लगाउने त? एचएमआईएसबाट तपाईँले पत्ता लगाउन सक्नुहुन्छ यो कुरा। केबाट त साथीहरू? एचएमआईएसबाट यो कुराहरू हामीले फाइन्डिङ गर्न सक्छौँ, बुझ्नु भयो नि? त्यसै गरी हेल्थमा भएका समस्याहरू पत्ता लगाउन सकिन्छ। टु फाइन्ड आउट प्रब्लम इन हेल्थ सिस्टम, हाम्रो हेल्थ सिस्टममा के कस्ता समस्याहरू छ, के कुराको पहुँच कम भइरहेछ, होइन, कहाँ कहाँ चाहिँ लगानी गर्नुपर्छ, कुन कुन ठाउँमा सेवाको पहुँच बढाउनु पर्छ, यो सबै कुराको लागि कसले सोच्छ त यसले, होइन? जस्तै तपाईँले हेल्थमा 50 लाख लगानी भयो, इनपुट त दिनुभयो, आउटपुट कस्तो आयो त्यो पनि हेर्छ यसले। इनपुट एन्ड आउटकम अफ प्रोग्राम, कुनै पनि कार्यक्रम तपाईँले चलाउनु हो भने त्यो कार्यक्रम कतिको प्रभावकारी भयो कि भएन, तपाईँले टार्गेट पुरा गर्न सक्नुभयो कि भएन, त्यो सबै कहाँबाट हामीले हेर्ने हो त? कहाँबाट हेर्ने हो? त्यो सबै एचएमआईएसमा आउँछ, यो हरेक कुरा, बुझ्नु भयो नि? एक्सन प्लानहरू बनाउनलाई, योजना बनाउनलाई, एक्सन प्लान इन हेल्थ सिस्टम, स्वास्थ्य प्रणालीमा एक्सन प्लानहरू बनाउने काम पनि कसले गर्छ त? यो चाहिन्छ, एचएमआईएस चाहिन्छ। बिना एचएमआईएसको तपाईँले सोच्नुहुन्छ कि म एउटा एक्सन प्लान बनाइहाल्छु अथवा हेल्थलाई राम्रो बनाउँछु भने सम्भव छैन, बुझ्नु भयो नि? यो इम्पोसिबल हो। यदि तपाईँहरू सेवाको पहुँचलाई राम्रो बनाउन चाहनुहुन्छ, सेवाको पहुँचलाई राम्रो, सेवा सर्वसुलभ होस्, प्रभावकारी होस् कार्यक्रम भने एचएमआईएसबाट तपाईँले आफ्नो अवस्था देख्न सक्नुहुन्छ। एचएमआईएस रिपोर्टबाट 1 वर्षको रिपोर्ट तपाईँ निकाल्नुहोस्, कम्पाइल गरेर डाइरेक्ट कम्प्युटरबाट निस्किन्छ, तपाईँ कुन अवस्थामा हुनुहुन्छ। तपाईँको 100 जना टार्गेट थियो भ्याक्सिन लगाउने, सबैलाई तपाईँले कम्प्लिट गर्नु हो, होइन? त्यो टार्गेट के कसरी डिटरमाइन हुन्छ त? जस्तै 100 जनालाई मलाई बिसिजी खोप लगाउनु छ, 100 जनालाई मैले लगाएँ बिसिजी, यो 100 जनाको कभरेज 15 महिना
महिनासम्म निरन्तर हो कि छुट्यो त्यो पनि वाच गर्नुपर्छ तपाईँले, नत्र तपाईँको ड्रप आउट देखिन्छ त्यहाँ, तपाईँले काम नगरेको देखिन्छ। सुरुमा धेरैजनालाई लगाइसक्नुभयो, तर जब 15 महिना पूर्ण खोप जब बच्चा हुन्छ त्यो बेलामा तपाईँको 40% आइदियो, त्यसले कुनै काम गर्छ त? गर्दैन नि। त्यही भएर यो एचएमआईएसले तपाईँको रियल अवस्था जनाइदिन्छ, तपाईँ कति पानीमा हुनुहुन्छ, अब तपाईँले के गर्नु पर्यो, के योजना बनाउनु पर्यो, होइन त्यो सबै कुराहरू यसले सिकाउँछ। तपाईँले कुन कार्यनीतिबाट जानु पर्यो, कस्तो नीति नियम बनाउनु पर्यो, ताकि चाहिँ हेल्थमा नयाँ नयाँ नीति नियमहरू बन्छ नि, यसलाई पनि आधार लिएर बनाउँछ, बुझ्नुभयो नि? त्यही भएर यो एचएमआईएस रिपोर्ट हाम्रो हेल्थ सिस्टममा धेरै जरुरी हो र यसको धेरै महत्त्व पनि छ। हाम्रो हेल्थ सिस्टममा एचएमआईएसको एकदम महत्त्वपूर्ण छ, किनभने यसले सेवाको पहुँच, जनतालाई आवश्यक परेको सेवाहरू, त्यसै गरी जनतालाई के को डिमान्ड छ, कस्तो अवस्था छ, यो सबै कुराले यसले दर्शाउँछ, देखाउँछ। त्यही भएर एचएमआईएस इज इम्पोर्टेन्ट इन आवर हेल्थ सिस्टम। साथीहरू बुझ्नुभयो? हो, अब्जेक्टिभको कुरा पनि आउँछ, हो ठिक छ, उद्देश्यको पनि कुरा आउँछ। हो, प्रब्लम अनुसारको डाटाहरू कलेक्सन गर्ने, डाटा अनुसार योजना बनाउने, अझै लेख्न सक्नुहुन्छ, डाटा कलेक्सन एन्ड इन्टरप्रिटेसन, डाटा कलेक्सन एन्ड इन्टरप्रिटेसनहरू गर्ने काम पनि यसैको हुन्छ, प्रिटेसन, डाटा कलेक्सन एन्ड इन्टरप्रिटेसन है, त्यो सबै एचएमआईएसको काम हो। म भन्छु नि, तपाईँ एचएमआईएसबाट यति राम्रोसँग डिजाइन त्यो गरिएको छ नि, तपाईँले हरेक कुरा बुझ्न सक्नुहुन्छ। बनाउँदाखेरि नि तपाईँलाई थाहा हुन्छ कि कुन जनसङ्ख्या सेवाबाट वञ्चित भइरहेछ, महिला भइरहेछ सेवाबाट वञ्चित, ओपिडीमा जस्तै महिला बढी आयो कि पुरुष बढी आयो, दलित बढी आयो कि जनजाति बढी आयो, मधेसी आयो कि मुस्लिम आयो, ब्राह्मण आयो कि क्षेत्री आयो, त्यो सबै कुरा तपाईँले यहाँको डाटाबाट बुझ्न सक्नुहुन्छ कि कसको सेवाको पहुँच कम भइरहेछ, को सेवा लिएर आइराखेको छैन, होइन त्यसै गरी कतिको सेवाहरू, कुन कुन सेवाहरू पाइराखेको छ, यो सबै कुरा तपाईँले एचएमआईएसले अपडेट गराइदिन्छ, जानकारी गराइदिन्छ। त्यही भएर हाम्रो हेल्थ सिस्टममा एकदम इम्पोर्टेन्ट छ यो एचएमआईएस, है साथीहरू, यसको महत्त्व लेख्दाखेरि तपाईँले यसरी नै डिस्क्राइब गरेर लेख्न सक्नुहुन्छ, है क्लियर हो? ल बताउनुहोस्। साथीहरू क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ है? ओके ओके ल ठिक छ, ओके ल। अब हामीले जुन रिपोर्टिङ टुल्सहरू जम्मा 73 वटा बुझ्यौँ, रिपोर्टिङ टुल्स जम्मा 73 वटा हुन्छ, जसमा 68 वटा चाहिँ रिकर्डिङ टुल्सहरू हुन्छ र 5 वटा रिपोर्टिङ टुल्सहरू हुन्छ। भोलि हामी यसको बारेमा एउटा क्लास तपाईँहरूलाई चाहिँ जस्ट यो त याद तपाईँहरूले नै गर्नुपर्छ, याद तपाईँहरूले नै गर्नुपर्छ, म ठ्याक्कै मोडल तपाईँहरूलाई बताउँछु कसरी याद गर्ने, कुन तरिकाले याद गर्ने, भोलि चाहिँ त्यो हामी छलफल गर्छौँ। र अहिले तपाईँहरूको 10 वटा क्वेसनको अडियो टेस्टिङ हुन्छ, कृपया सबैजना साथीहरूले आफ्नो अडियो टेस्टिङ कपी निकाल्नुहोस्, सबैजना साथीहरूले आफ्नो अडियो टेस्टिङ कपी निकाल्नुहोस्, कोही साथीहरू रिमुभ नहुनुहोस् है, सबैले भिडियो अन गरिदिनुहोस्, भिडियो अन गरेर सबैजना साथीहरूले आफ्नो अडियो टेस्टिङ कपी निकाल्नुहोस् ल, ठिक छ।